Prime Live. वास्तविक नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित हुन नपरोस्। नेपाली भएर पनि नेपाली नागरिकताविहीन नागरिकहरूको पीडा हटाउन तुरन्त नागरिकता विधेयक पारित गरियोस् भन्ने सरकारलाई माग गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय श्री बीना देवी बुढाथोकी। सम्मानित सभामुख महोदय, फोहोर र प्रदूषण पानीको कारण काठमाडौँमा हैजाका बिरामी देखिन थालेका छन्। हैजाका 4 जना बिरामीको सुगरराज ट्रपिकल तथा सर्वा रोग अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्यकर्मीहरूले काठमाडौँ हैजाको जोखिममा रहेको बताएका छन्। जनसङ्ख्याको अत्यधिक चाप रहेको काठमाडौँ नै हैजाको जोखिममा हुनु भनेको चुनौतीपूर्ण छ। सभामुख महोदय, त्यसैले बेलैमा यसको रोकथाम र नियन्त्रणका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, सुन्नमा आएको छ उपत्यका विकास प्राधिकरणमा 22 वर्षसम्म पनि नियम विपरीत कर्मचारी एउटै ठाउँमा रहेको जानकारी छ। देशको नियम कानुनके पहुँच नहुनेको लागि मात्रै हो। यसको पनि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री बिन्दा पाण्डे। सम्माननीय सभामुख महोदय, स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी में नेपाल संलग्न नहुने कुरा स्पष्ट गर्दै सरकारले पत्राचार गर्ने कुराले नेपालको सार्वभौम सत्ता र नेपालीको स्वाभिमान जोगाउन संसद र सचेत नेपाली नागरिकको खबरदारी सफल भएको छ। यसका लागि संलग्न सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। तर संसददेखि नागरिक तहसम्म गम्भीर चासोको विषय बनेको एसपीपीको बारेमा सुरुवाती बिन्दुदेखि त्यसमा संलग्न नहुने निर्णयमा पुग्दासम्म भएका सबै पत्राचार र गतिविधिहरूको पूर्ण विवरण नेपाली नागरिकले जान्न पाउनु पर्दछ। त्यसैले संविधानले सुनिश्चित गरेको सूचनाको हकको समेत प्रत्याभूति गर्दै यसको पूर्ण जानकारीको दस्तावेज आम नागरिक समेतको पहुँचमा हुने गरी अवधि नै तोकेर सार्वभौम संसदमा पेश गर्न सरकारलाई निर्देशन गरियोस् भन्ने माग गर्न चाहन्छु। त्यसैगरी बजेट निर्माणको क्रममा अनाधिकृत व्यक्तिको प्रवेश र संलग्नताको बारेमा संसद र समाजमा गम्भीर रूपमा प्रश्न उठिरहेको सन्दर्भमा सीसीटीभी फुटेज संसदमा यथाशीघ्र उपलब्ध गराउन समेत सरकार। माननीय श्री विमला विश्वकर्मा। सम्माननीय सभामुख महोदय, अनमी कोर्स पूरा गरी स्वास्थ्य क्षेत्रमा कार्यरत साथीहरूको एउटा सन्देश आएको छ। एसएलसी पास गरेर गरिने स्टाफ नर्स कोर्स र अनमी कोर्सका विद्यार्थीहरूले एउटै प्रकृतिको काम र जिम्मेवारी वहन गर्नुपर्छ। कोर्स पूरा गर्न स्टाफ नर्सलाई 3 वर्ष र अनमीलाई 18 महिना राखिएको छ, जसका कारण कामको प्रकृति एउटै भए पनि कार्यक्षेत्रमा गरिने व्यवहार प्राप्त गर्ने सेवा सुविधा भने पुरै विभेद रहेको छ। तसर्थ सेवा अवधि भित्रैबाट आन्तरिक वृत्ति विकास गरी स्टाफ नर्स सरह बन्नेर देश वा विदेशमा काम गर्न जाँदा एउटै दर्जामा राखी मर्यादित काम र मर्यादित सेवा सुविधा प्राप्त गर्ने गरी स्वास्थ्य मन्त्रालयले नीतिगत व्यवस्था मिलाइदियोस् भन्ने माग रहेको हुँदा स्वास्थ्य क्षेत्रमा सेवा प्रदान गरिरहेका अनमीलाई पनि स्टाफ नर्स सरह अवसर प्रदान गर्न नीतिगत व्यवस्था मिलाइदिन स्वास्थ्य मन्त्रालय तथा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी जेठ 28 गते जेल गएकी एक कुमारी बन्दीले तुलसीपुर कारागारमा बच्चा जन्माइन्। बच्चाको बाबु को रहेछन् भनेर बुझ्दा सम्माननीय प्रधानमन्त्रीज्यूको जिल्ला डडेलधुराका नेपाली काङ्ग्रेसका पूर्व सभापति रघुवीर भट्ट रहेछन्। बधाई छ डडेलधुराका काका र। माननीय श्री विशाल भट्टराई। सभामुख महोदय, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेललाई तराई र प्रदेश 1 को राजधानीसँग जोड्ने सगरमाथा राजमार्ग दिक्तेल गाईघाट खण्ड 4 वर्षदेखि अलपत्र छ। मध्य पहाडी पुष्पलाल लोकमार्गको दिक्तेल चखया खण्ड त्यसै गरी सुस्त गतिमा छ। दिक्तेल खानडाँडा आहाले सडक धीमा गतिमा बन्दैछ। दिक्तेल खोटाङ बजार ढलान त्यस्तै ढिला भइरहेको छ। फोक्सिङटार धापलाङ घाट र पङ्खु खोलाको पुल अति चाँडै ढिला भएको छ। हलिसीको लिफ्टिङ खानेपानी त्यत्तिकै विलम्ब भएको छ। फेरि पिछेका मन्त्री सचिव महानिर्देशकहरूसँग कुनै कसर बाँकी राखिएको छैन कुराकानी गर्न। संसदमा पनि कुरा उठाइएको छ। न सरकारी निकायमा जोस जाँगर देखिन्छ न निर्माण व्यवसायमा देखिन्छ। म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको फेरि एकपल्ट ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री शान्तिमाया तामाङ पाखरिङ। सम्माननीय सभामुख महोदय, दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका लापिलाङमा गत वर्ष
पहिरोका कारण 25 घरधुरी पूर्ण क्षति र 75 घरधुरी आम क्षतिले 400-500 जना जनता विस्थापित भएको छ। तर अहिलेसम्म खासै व्यवस्था हुन सकेको छैन। पहिरो पीडित लापिलाङवासीलाई दीर्घकालीन योजनाका साथ व्यवस्थित व्यवस्थापन गर्नका लागि म सभामुख मार्फत यो सरकारको ध्यान जोडदार माग गर्न चाहन्छु। त्यस्तै गरेर 2035 सालदेखि स्थापना भएको नेपालको एकमात्र ओरिएन्टेड म्याग्नेसाइट दोलखा जिल्लाको भीमेश्वर नगरपालिका 9 खरीढुङ्गामा खानिरहेको छ र 2056 सालबाट बन्द अवस्थामा रहेको छ। उक्त खानी सञ्चालनमा ल्याउँदा 5000 भन्दा बढीले रोजगार पाउने भएको हुनाले उक्त खानीलाई सञ्चालनमा ल्याउनका लागि म जोडदार माग गर्दछु। धन्यवाद। माननीय श्री सत्य पहाडी। सम्माननीय सभामुख महोदय, जाजरकोट, धादिङ र बझाङ जिल्लाका गरी 3वटा स्थानीय तहमा अझै पनि बैङ्कका शाखा कार्यालयहरू स्थापना गरिएको छैन। त्यसमध्ये जाजरकोटको जिल्लाको जुनी चाँदे गाउँपालिकामा कृषि विकास बैङ्कको शाखा स्थापना गर्ने सरकारले निर्णय गरेको भए पनि आजसम्म पनि शाखा कार्यालय नहुँदा हजारौँ ज्येष्ठ नागरिक, एकल महिला, दलित लगायत बालबालिकाले गत मङ्सिर महिनादेखि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न सकेका छैनन्। तसर्थ बैङ्क मार्फत वा कसरी हुन्छ तत्काल 8 महिनाको सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउन सभामुख महोदय मार्फत सरकारसँग जोडदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सरिता कुमारी गिरी। सम्माननीय सभामुख महोदय, सप्तरी जिल्ला राजराज महेन्द्र विदेश्वरी बहुमुखी क्याम्पसको प्राङ्गणमा गएको 64 सालमा क्याम्पस भारतीय दूतावास र तत्कालीन जिल्ला विकास समिति त्रिपक्षीय सम्झौताद्वारा स्थानीय निर्माण समिति गठन गरी 65 सालमा 1,96,45,532 रुपैयाँको लगानीमा कन्या छात्रावास निर्माण कार्य सुरु भयो। सप्तरीवासी खुसी भए। छोरीहरू पढ्न पाउने सुरक्षित आवास बन्दैछ। तर 69 सालतिर आएर प्रोजेक्ट सम्पन्न हुने बेलामा काम बन्द गरियो। सम्मान्य सभामुख महोदय, 14 वर्ष बितिसक्दा पनि छात्रावासमा छात्राहरूको बास नहुँदै ढल्ने अवस्थामा पुगिसकेको छ। सभामुख महोदय, हालको महँगी हेर्दा त्यस्तो भवन बनाउन अहिले 20 करोडको लगानी लाग्ने भएको हुनाले भारतीय दूतावासको लगानी भए पनि नेपाल सरकारकै सम्पत्ति हो। त्यसका लागि सम्बन्धित मन्त्रालयले बजेट विनियोजन गरी त्यो छात्रावासलाई जीवित बनाउनुपर्छ र छात्राहरूलाई बस्ने व्यवस्थापन गर्नु पर्यो भन्दै म जोरदार माग गर्न चाहन्छु। र त्यसै गरी राजराज छात्रावास र गोडिया नरेन्द्र मेमोरियल माविको प्रोजेक्ट सम्पन्न हुँदा भारतीय दूतावासले सप्तरीलाई कालो सूचीमा राखेको छ। सप्तरीवासी कसैको ऋण खाएको छैन सम्माननीय सभामुख महोदय, तर सप्तरीलाई कालो। माननीय श्री सरिता नेउपाने। सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यका भन्नाले 3वटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, यहाँभित्र 2टा महानगरपालिका सहित 18वटा नगरपालिका रहेका छन्। विकासका लागि उपत्यका विकास प्राधिकरण, काठमाडौँका लागि काठमाडौँ विकास प्राधिकरण पनि रहेको छ। तर अहिले यी पनि सुनिएको छ काठमाडौँको फोहोरले, उपत्यकाको फोहोरले उपत्यकाभित्र हैजा फैलिन सुरु भइसकेको छ। तर कहिल्यै पनि 2वटा महानगरपालिकालाई जिम्मेवार दिँदै उनीहरूले गरेनन् भन्दै फोहोरको व्यवस्थापन नगरिने जुन प्रचलन छ त्यसको कहिले अन्त्य हुने? सम्बन्धित मन्त्रालयले पनि नहेर्ने र अरू नगरपालिकाहरूलाई पनि सँगै राखेर जिम्मेवारी नदिने यो प्रचलनको अन्त्य गर्नुपर्छ र नमुनाको रूपमा देशैभरि जाने गरी फोहोर मैलाको व्यवस्थापनको लागि अगाडि बढ्नुपर्छ भन्दै सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री शरद आरा खानम। सम्मान्य सभामुख महोदय, उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीहरू र रोजगारका लागि विदेशमा जाने भाइहरूको नागरिकता नभएको र उनीहरूको समय खेर गइरहेको छ। ब्याङ्कमा खाता खोल्ने र सवारीको लाइसेन्स बुवा आमा बितिसकेपछि घर जग्गाको नामसारी नहुने भएकोले नागरिकता विधेयक छिटो पारित गरियोस्। जनतालाई राहत दिने काम सरकारले गरोस्। पेट्रोलियम पदार्थ एलपी ग्यासको भाडा दर बढेकोले सबै
निम्न र मध्यम वर्गका महँगाईको चपेटामा परेछन्। सरकारले यस समस्याको समाधान खोज्नुपर्छ, त्यो घटाउनुपर्छ। धन्यवाद। माननीय श्री सीताराम महतो। सम्मान्य सभामुखज्यू, नेपाल सरकार तपाईँ रोकिनुहोस्, उहाँ बोल्दै हुनुहुन्छ। यताबाट सम्मान्य सभामुखज्यू, नेपाल सरकारद्वारा अधिग्रहण गरेको सुनसरी मोरङ झापाको रेल सम्बन्धमा सुनसरी अन्तर्गत भोक्राहा नरसिंह गाउँ पञ्चायत वार्ड नम्बर 5, 7 तिनरबा नपा वार्ड नम्बर 2, 4, 9 इटहरी महानगरपालिका वार्ड नम्बर 7, 9, 10, 12, 13, 14, 15 जम्मा जग्गा बिघा 211 बिघा आवश्यक पर्छ। तर 1450 किता रोका राखेकोले ज बिघा 211 रोका राखी बाँकी जग्गा फुकुवा गरी जग्गा धनीहरूलाई किनबेच अंशबन्धा कारोबार गर्न फुकुवा गरियोस् र जम्मा सुनसरी जिल्लाको मात्रै 16 अरब रुपैयाँ मुआवजा चाहिन्छ। तर सुनसरी मोरङ झापाको लागि 1 अर्ब 66 करोड मात्र निकासा भएको हुँदा यथाशीघ्र मुआवजाको लागि 16 अरब निकासा गरिदिन हुन सभा मुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री सुजाता परियार। सम्माननीय सभामुख महोदय, आयल निगमले पछिल्लो समयमा बढाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सामान्य नागरिकको चुलो बल्न छोडिसकेको छ। राति 12 बजे बढाइने मूल्य वृद्धिले आम नागरिकको मर्म र भावना विपरीत जताभावी महँगी बढाइएको छ। दक्षिण एसियाकै महँगो पेट्रोलियम पदार्थ नेपालमा भएको समाचार माध्यमबाट समाचारहरू प्रकाशित भइरहेका छन्। किन यो स्तरको मूल्य वृद्धि भइरहेको छ? भुटान पाकिस्तानमा भन्दा पनि महँगो मूल्य किन भइराखेको छ? अर्थमन्त्रीज्यू पेट्रोलियम पदार्थमा लगाइएको कर घटाउन अनिच्छुक भएको सुन्नमा आएको छ। सामान्य नागरिकलाई असर परेको छ। यो कुरालाई ध्यान दिँदै अर्थमन्त्रीज्यू कर घटाउँदा राम्रो नै हुन्छ म भन्न चाहन्छु। विभिन्न ढङ्गले लगाइएको। मान्य श्री सूर्यनारायण यादव। सम्मान्य सभामुख महोदय, सप्तरी जिल्लाको पश्चिमी कोशी नहर बनेको 4 दशकभन्दा बढी भइसकेको छ। अधिग्रहण गरिएको जग्गाको मुआवजा पनि किसानहरूले पाइसकेको छ। तर हालसम्म किसानहरूको लाल पूर्जाबाट ती जग्गाको लगत कट्टा गरिएको छैन, जसले गर्दा किसानहरूलाई वर्षौँदेखि ती जग्गाको पानीपोत मालपोत सबै तिर्नु परिरहेको छ। यस सम्मानित सदनबाट सभामुख मार्फत म सम्बन्धित निकायको ध्यान सप्तरीका हजारौँ किसानको समस्याप्रति आकर्षित गर्न चाहन्छु। धन्यवाद। माननीय श्री संजय कुमार गौतम। सम्मानीय सभामुख महोदय, वर्तमान संविधानमा थारू क्लस्टर छुट्याएको छ। सभामुख महोदय, हालसम्म थारू क्लस्टर सहितको निजामती सेवा ऐन नबनेकोले थारू समुदाय मौलिक हकबाट वञ्चित रहेको अवस्था छ। थारू समुदायको नेपालमा चौथो सबभन्दा ठुलो जनसङ्ख्या रहेको छ। 2068 सालको जनगणना अनुसार थारूहरूको कुल जनसङ्ख्या 6.6% रहेको छ। सोही अनुपातमा थारू क्लस्टरहरू छुट्याई यथाशीघ्र निजामती सेवा ऐन पारित गर्नलाई माग गर्दछु। सम्माननीय सभामुख महोदय, टिकापुर घटना विशेष प्रकृतिको राजनीतिक घटना भएकोले सो घटनामा थारू समुदायका साथीहरूमाथि लगाइएको झुटा मुद्दा फिर्ता गरी फरार सूचीमा रहेकाहरूलाई उन्मुक्ति र राजबन्दीहरूलाई अविलम्ब रिहाई गर्न नेपाल सरकारसँग जोरदार माग गर्छु। धन्यवाद। माननीय श्री हीरा गुरुङ। सम्माननीय सभामुख महोदय, दिनौँ दिन महँगीले आकाश छुइसक्यो। सर्वसाधारण जनताको चुलो बोल्न छाडिसक्यो। हरेक सामग्रीदेखि खाद्यान्न भान्सामा प्रयोग हुने
1 लिटर तेलको मूल्य 250 पर्ने 445 पुगिसक्यो। त्यस्तै डिजेल पेट्रोलको भाउ त्यत्तिकै बढेको बढै छ। मूल्य वृद्धिले जनताको ठाड सिकेको सिकै छ। मूल्य वृद्धिले यो जनतालाई शास्ति कति दिने हो? सभामुख महोदय, यसरी मूल्य वृद्धि खेपिराख्दाखेरि जनताले मूल्य वृद्धिको शास्ति कहिलेसम्म खेप्नुपर्ने हो? यता महँगी बढेसँगै व्यापारीहरूले पसलै पछि मनमाली ढङ्गबाट दरभाउ राखेका छन्। यसमा एकरूपता छैन। यस्तो हुँदा पनि सरकार किन मौन छ? सभामुख महोदय, तत्काल यसको अनुगमन गरी मूल्य वृद्धिको नियन्त्रण गर्नु पर्यो र जनतालाई सही मूल्यमा उपलब्ध गराउन पर्यो। माननीय श्री सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुख महोदय, मैले केही दिनहरू अगाडि यो सम्मानित सदनमा मङ्की पक्स नेपालमा आउन सक्छ, हामी नेपालीहरू धेरै बाहिर जाने चलन छ, यसमा चाहिँ सरकारले स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्छ भनेको थिए। नभन्दै केही दिनपछि दुईटा दुबईबाट आएका फिर्ता भएर बिरामी भएर फिर्ता भएका व्यक्तिहरूमा मङ्की पक्स देखियो। यो मङ्की पक्स विभिन्न मुलुकमा नेपालीहरू पुग्ने भएको हुनाले त्यहाँका सरुवा रोगहरू नेपालमा नेपालीहरू फर्कँदाखेरि आउने सम्भावना छ र स्वास्थ्य मन्त्रालय यो मङ्की पक्सको विषयमा के अध्ययन गर्दैछ र के तयारी गर्दैछ र यो बर्सातको बेलामा खेत रोप्ने बेलामा कृषि प्रधान मुलुक नेपाल अहिलेसम्म मल नपाएर हाहाकार छ गाउँ गाउँमा। त्यसकारण यो मल कहिले पाउने हो? सरकारको ध्यान जाओस्, तुरुन्त मल किसानहरूलाई प्राप्त होस्। माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम तपाईको विशेषमा नाम आएकोले होइन, त्यो परम्परा यस्तै बसेको छ भन्ने कुरा भएपछि त्यसो गरिएको हो। त्यो भुलचुक भएको होइन। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री शेरबहादुर तामाङ, समय 7 मिनट। सम्माननीय सभामुख महोदय, म यो सदनमा आएको धेरै पछि फेरि परिचय दिन मन लाग्यो। परिचय दिनै पर्ने भएको छ कि म शेरबहादुर तामाङ, सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा 2 नम्बरबाट निर्वाचित सांसद हुँ र सार्वभौम जनताबाट निर्वाचित भएपछि जनताको सार्वभौम अधिकारको आवाज उठाउने र जनताको अधिकारको रक्षाको लागि लाग्नु एक सांसदको दायित्व र कर्तव्य हुन आउँछ। यो कर्तव्य निर्वाह गर्दै संसदका हरेक मान्य सदस्यहरूले संसदमा शून्य समय, विशेष समय, सार्वजनिक महत्त्वको प्रस्ताव, विधेयक दर्ता मार्फत जनताका समस्याहरूलाई उठाइरहेका हुन्छन्। विभिन्न सरकारी विधेयकको संशोधन र धारणा राखेर जनताको तर्फबाट आफ्ना धारणा राखिरहेका हुन्छन्। सभामुख महोदय, यो अधिकार संविधान, कानुन र संसद सञ्चालन नियमावलीले दिएको अधिकार हो। संसदकै अध्ययनमा मान्य सदस्यहरूले उठाएका र समितिहरूले निर्देशन दिएका विभिन्न विषयहरू 8% भन्दा बढी कार्यान्वयन भएको देखिँदैन र जनताको तर्फबाट मान्य सदस्यहरूले उठाएका विषयहरू सरकार वा सम्बन्धित निकायले सुनेन वा कार्यान्वयन गरेन भन्ने विषय त एउटा पाटो भयो सभामुख महोदय। तर मान्य सदस्यहरूले उठाएका विषयहरू हामी यही संसदले चाहिँ कति कार्यान्वयन गर्यौँ यो तर्फ म एउटा तथ्य राख्न चाहन्छु। सभामुख महोदय, संसद सञ्चालन नियमावलीले एकजना सांसदले संसदमा गैर सरकारी विधेयक दर्ता गर्न पाउँछ। जति सरकारी पक्षको तर्फबाट एकजना मन्त्रीले संसदमा विधेयक ल्याउन पाउँछ, त्यति नै एकजना सांसदले संसदमा विधेयक दर्ता गर्न पाउने समान अधिकार हुन्छ। मैले सो अधिकार प्रयोग गर्दै यस संसदमा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक
2076 साल फागुन 19 गते क्रम सङ्ख्या दर्ता 4मा सङ्घीय संसद नियमावलीको नियम 79 प्रयोग गरेर दर्ता गरेको थिएँ। नियमावलीको 103 अनुसार विधेयक दर्ता भएको 4 दिनभित्र सबै विधेयकको कपी माननीय सदस्यहरूलाई वितरण गरिनुपर्ने व्यवस्था छ। नियम 104 ले के भन्छ भने त्यो कसैले त्यो अनुसार चाहिँ विरोधको सूचना गर्न पाउने अधिकार चाहिँ 104 मा छ र 105 ले अनुसार अब 7 दिन भन्दा अगाडि होइन 7 दिन कटे पछाडि तुरुन्तै त्यसको चाहिँ त्यो विधेयकलाई संसदमा छलफलमा ल्याउने त्यो 107 को व्यवस्था छ। नियम 101 मा फेरि तपाईको चाहिँ त्यही प्रकृतिको त्यो विधेयक र त्यही उद्देश्यको अर्को विधेयक दर्ता गर्न पाउने सूचीमा राख्न पाउने व्यवस्था छैन। त्यसो भएको कारणले यो विधेयक यहाँ दर्ता छ, त्यसले अर्को विधेयक पनि यहाँ दर्ता गर्न पाउँदैन। त्यसैले सभामुख महोदय, यो विचाराधीन रहेको विधेयक अब सूचीमा आउने कि नआउने, यो सँगै विधेयक पारित गर्ने सम्मको व्यवस्था त नियमावलीमा व्यवस्था गरिएकै छ। आज 2079 साल असार 9 गते भइसक्यो। अब त्यसरी हेर्दाखेरि 2 वर्ष 5 महिना 16 दिन बितिसकेछ। अब म यहाँ भन्न चाहन्छु सभामुख महोदय, मेरो हकमा यो नियम कहाँनिर लागू भयो? एक जनप्रतिनिधिको सार्वभौम अधिकार हनन भयो कि भएन म प्रश्न गर्न चाहन्छु। म कहाँ भन्न जाउँ सभामुख महोदय? एक जनप्रतिनिधिको जनताको आवाज त सुनवाई हुँदैन भने शोषित पीडित निर नेपाली जनताको आवाज कसले सुन्छ सभामुख महोदय? नेपाली जनता पीडामा छन्, अभाव छ, उत्पादन छैन, राष्ट्रमा रोजगारीका अवसर सिर्जना हुन सकेका छैनन्। त्यसैले त लाखौँ नेपाली दिदीबहिनी दाजुभाइहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्। आकाशबाट जाने बाकसमा प्याक भएर आउने दर्दनाक कहानी हाम्रो सामु छ। 45 डिग्रीको तातोमा काम गर्न बाध्य छन्। देशको ठुलो क्रियाशील श्रम शक्ति अरूको देशको समृद्धिको लागि काम गर्छन्। त्यसैले सभामुख महोदय, यो पीडाले पोल्छ, हामी सबैलाई पोल्नु पर्दछ। मुलुकमा केही गरौँ जसको लागि गाँजा खेतीको वैज्ञानिक अध्ययनको आधारमा यसबाट हरेक नेपाली युवाहरूलाई पैसा खोज्न विदेश जाने होइन, विदेशीले पैसा बुझाउन नेपालमै बनाउन सकिन्छ भनेर यो विधेयक संसदमा दर्ता भएको हो। मैले गाँजा नै सबै उपचार सबैको चाहिँ निदान भनेको छैन, तर यो देशको समृद्धिको लागि एउटा प्रस्थान बिन्दु त हुन सक्छ। देश कहिलेसम्म अभावमा बाँच्ने हो? कहिलेसम्म ऋण लिएर राष्ट्र चलाउने हो? हामीसँग भएको सम्भावनाको खोजी किन नगर्ने? हामीसँग अभाव भएकै कारणले हामीले हेपाई खानु परेको छ। एउटा समृद्धशाली राष्ट्र बनाऊ त कसले हेप्छ? त्यसैले अब हामी कसैको दास नबनाऊ। तसर्थ सभामुख महोदय, गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक तत्काल छलफलमा ल्याउन नियमावलीको व्यवस्था अनुसार अनुमतिको लागि हार्दिक आग्रह गर्दछु। सभामुख महोदय, यस सम्मानित संसदमा पेश गरेको यस विधेयकको सार र यसबाट नेपाली जनतालाई हुन सक्ने फाइदाको विषयमा म अझै केही कुरा राख्न चाहन्छु। गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक दर्ता भएको 5 दिनपछि नै विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा संयुक्त राष्ट्रसङ्घको महासचिवले सबै आफ्नो सदस्य राष्ट्रहरूलाई यो सम्बन्धी के हो भनेर चाहिँ प्रश्न सोधी पठाएको थियो। त्यसमा नेपालले पनि सकारात्मक जवाब पठाएको छ। लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि हेर्ने एउटा चाहिँ प्रमुख निकाय छ, कमिसन अन नार्कोटिक ड्रग CND, र त्यो नेपाल पनि त्यति बेला सदस्य राष्ट्र थियो। त्यसपछि 2076 साल पौष 15 गते त्यो नेपालले त्यसको पक्षमा गाँजालाई कुनै एउटा लागु औषधि होइन, हानिकारक लागु औषधि, नार्कोटिक ड्रग होइन, यो चाहिँ औषधीय गुण भएको वनस्पतिको सूचीमा राख्नको लागि संयुक्त राष्ट्रको CND-मा नेपालले पनि पक्षमा भोट हालेर अब यो हानिकारक लागु औषधि होइन, यो चाहिँ औषधीय गुण भएको वनस्पतिको सूचीमा संयुक्त राष्ट्रले राखिसकेको अवस्था म यहाँ राख्न चाहन्छु सभामुख महोदय। त्यसैले अधिकांश मान्य सदस्यहरू यस संसदमा पनि कहिले पास हुन्छ, कहिले छलफल हुन्छ मलाई प्रश्न गर्छन्। त्यसैले धेरै मान्य सदस्यहरू जोहरू जनताको तर्फबाट यसको समर्थनमा छ भन्ने पनि म बुझ्दछु। त्यसैले सभामुख महोदय, यसको खास गरी एड्स, क्यान्सर, पर्काइन्सस छारे रोग जस्ता धेरै रोगका उपचार यसबाट त्यसको पीडा कम हुन सक्ने औषधि बन्न सक्छ। त्यसैले विदेशमा यसको अत्याधिक माग छ।
ले यसलाई मध्यनजर गरेर हामीले नेपालमा जताततै हुने गाँजालाई त्यसको खेतीलाई वैधानिक गर्नतर्फ अगाडि बढौँ भन्ने कुरा म सभामुख महोदय मार्फत राख्न चाहन्छु। त्यसैले सभामुख महोदय, यो कृषि प्रधान मुलुक, नेपालमा बाँझो रहेका जमिनको प्रयोग र विदेशमा रहेकालाई रहेका र बेरोजगारी युवाहरूलाई स्वदेशभित्रै रोजगारी दिने र श्रम शक्तिलाई नेपालभित्रै खपत गर्ने र त्यसरी नेपाललाई एउटा राम्रो चाहिँ आर्थिक सम्पन्न राष्ट्र बनाउन सकिन्छ र परिवारबाट अलग भएका नेपालीहरूलाई पनि परिवारमा सम्मिलन गर्न सकिन्छ। त्यसैले सभामुख महोदय, यो 896 दिन भइसकेछ विधेयक दर्ता भएको, त्यसो भएको कारणले यो विधेयकलाई तत्काल छलफलमा ल्याइयोस्। धन्यवाद। माननीय श्री डाक्टर डिला सङ्ग्रोला पन्त, समय 5 मिनट। यसपछि मान्य श्री शक्तिबहादुर बस्नेत। सम्मान्य सभामुख महोदय, आज म 1 नम्बर प्रदेशको राजधानी मोरङको विराटनगरका यावत समस्याबारे सभामुख मार्फत सरकारलाई ध्यानकर्षण गराउन केही कुरा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, हिमाल पहाड तराईको सङ्गम स्थल 1 नम्बर प्रदेश विश्वलाई चिनाउने सगरमाथा, कञ्चनजङ्घा जस्ता हिमशिखर, किरात धर्मावलम्बीहरूको थातथलो, समृद्धिको थुप्रै सम्भावना बोकेको प्रदेश, तर झट्ट हेर्दा अझै पनि विकासबाट पछाडि छ। हामीले यसलाई धार्मिक, सांस्कृतिक, पर्यटन, कृषिजन्य वस्तुको उत्पादन, उद्योग व्यापारको क्षेत्रमा विकास गरेर आत्मनिर्भर बनाउन सक्छौँ। जलस्रोत, वन जङ्गल, जडीबुटी, विभिन्न सम्प्रदायका प्रशस्त सम्भावना भएको हुनाले म सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, विकासको 1 नम्बर मोडल 1 नम्बर प्रदेशबाट सुरुवात गरौँ। प्रदेशको राजधानी विराटनगर राजनैतिक, औद्योगिक, शैक्षिक हबको रूपमा चिनिन्छ। यस्तो सुपरिचित विराटनगरको साख जोगाउन धौधौ परेको छ। सभामुख महोदय, थुप्रै समस्या छन्, त्यो समस्याको समाधान महानगर र प्रदेश सरकारले मात्र गर्न सक्दैन। त्यसको लागि सङ्घको सरकारको दूरदृष्टि पुग्न जरुरी छ। सभामुख महोदय, विराटनगरको औद्योगिक साख फिर्ता गर्ने ठुलो चुनौती छ। प्रजातान्त्रिक आन्दोलनको जग बसालेको हिजोको मिल्स एरिया भनेर पहिचान बनेका ठाउँ अहिले उद्योग चल्दैनन्, खण्डहर बनेका छन्। मुलुकको पहिलो उद्योग जुट मिल बन्द छ, त्यहाँका मजदुर कामदारहरू बिचलीमा छन्। सभामुख महोदय, औद्योगिक करिडोरको रूपमा परिचित विराटनगरका उद्योगीहरू विशेष गरी सरकारले ल्याएको पछिल्लो करका नीतिका कारण आन्दोलनमा छन्। उद्योग धन्दाहरू बन्द हुने अवस्थामा छन्। उद्योग चलाउन सरकारले विशेष योजना सञ्चालन गर्नुपर्छ। कृषिको अग्रणी प्रदेश भएर पनि कृषिमा आधारित उद्योग सञ्चालन नहुँदा प्रदेशको ग्राहस्थ उत्पादनमा समेत कृषि क्षेत्रको योगदान घट्दो छ। सभामुख महोदय, युवालाई नव प्रवृत्तिमा आधारित कृषि उद्योगमा जोड दिनुपर्दछ। प्रजातान्त्रिक आन्दोलनको शङ्खानाद गर्ने हडताली हाट सुनसान छ। त्यो क्षेत्रको उचित संरक्षण गरी युवाहरूलाई जिम्मेवारी दिई हडताली हाटलाई खुल्ला सङ्ग्रहालय, राष्ट्रिय सङ्ग्रहालयको रूपमा रूपान्तरण गरिनुपर्छ भनेर सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, एउटा आन्दोलन चलिरहेको छ विराटनगरमा। विराटनगर विमानस्थलको स्तरोन्नतिका लागि काम छिट्टै थालिने गरिनुपर्छ। रोकिएको टर्मिनल भवन निर्माणको प्रक्रिया तुरुन्त सुरु हुनुपर्छ। जग्गा रोक्का भई लामो समयदेखि मुआब्जा नपाएका र सडक सङ्घर्षमा उत्रिएका स्थानीयको माग तुरुन्त पुरा गर्न म माग गर्दछु। आन्दोलनकारी आज पनि सडकमा छन्। सभामुख महोदय, विराटनगरमा बाढी डुबानको समस्या ठुलो छ। अब बर्सात याम लाग्यो, अब बिस्तारै घर घरमा डुङ्गाबाट ओरोदोरो गर्नुपर्ने परिस्थिति छ। दीर्घकालीन रूपमा यो समस्याको समाधान गर्न सिन्धिया, केसिलिया तटबन्धन र ग्रिन बेल्टको कामलाई अगाडि बढाउन सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। पछिल्लो समयमा निर्माण भएका सडक, नाला, सार्वजनिक सम्पत्तिको संरक्षण, जनसहभागितासहित काम अगाडि बढाउनुपर्छ।
फोहोरको व्यवस्थापनका लागि दीर्घकालीन हामीले प्रभावकारी ढङ्गले विभिन्न कुराहरू पहिचान गर्दै ल्यान्डफिल साइट सञ्चालन गर्न जरुरी छ। अहिले कोशी अस्पताल छ जसले बिमारीको चापलाई धान्न सकिरहेको छैन। त्यसैले त्यस अस्पताललाई प्रादेशिक स्तरमै गुणस्तरीय सेवा प्रदान गर्ने गरी स्तरोन्नतिको लागि म माग गर्दछु। अहिले पछिल्लो समय 1 नम्बर प्रदेश त्यसमा पनि मोरङ र विराटनगरमा हत्या, हिंसा, बलात्कार, आत्महत्याका घटना घटिरहेका छन्। यसको छानबिन गरी शान्ति सुरक्षा प्रदान गरी पीडितलाई न्याय र पीडकलाई दण्डको सजायभित्र उभ्याउन म माग गर्दछु। यसै गरी विराटनगरको खुल्ला सिमानाले गर्दा पनि चेलीबेटी बेचबिखन, दुर्व्यसनी र मानव बेचबिखनको ओसार पसार पनि भइरहेको छ। र अहिले हेर्ने हो भने पौराणिक कालको विराट राजाको दरबार उत्खनन भएको छ सभामुख महोदय। त्यसको पुरातात्विक उत्खननका भग्नावशेषको न संरक्षण भएको छ न सम्वर्धन भएको छ। हामीले त्यसलाई पर्यटन स्थलको रूपमा विकास गर्यौँ भने थुप्रै यात्री भित्राएर आत्मनिर्भर विराटनगर बनाउन सक्छौँ सभामुख महोदय। पूर्वाञ्चल विश्वविद्यालय एउटा मुटुको रूपमा रहेको छ। त्यो विश्वविद्यालयलाई समय सापेक्ष सुधार गर्दै MBBS को पढाइलाई सञ्चालन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। र अहिले विराटनगरवासीले शुद्ध खानेपानी पाइरहेका छैनन्। कहाली लाग्दो महँगी र मूल्य वृद्धिले गर्दा जनताको जीवनस्तर खस्किँदै गएको छ। महँगी विरुद्धमा विराटनगरमा आन्दोलन चलिरहेको छ सभामुख महोदय। र मोरङ पनि एउटा चाहिँ तराई मधेस प्रदेश भएको हुनाले थुप्रै नागरिकहरू नागरिकताविहीन छन्। छिट्टै नै नागरिकता विधेयक ल्याउनको लागि कराइरहेका छन् सभामुख महोदय। स्थानीय सरकार आइसक्यो। प्राइम लाइभ के तपाईँ घर बनाउँदै हुनुहुन्छ? के तपाईँको घरमा लिकेजको समस्या छ? तपाईँको समस्यालाई मध्यनजर गर्दै